after a long time, फेरि पनि nothing content. So अहिले चाहिँ म लेप्रोस जाँदैछु. सबैको एकदम बाइकर्स होस्, धेरैको इभिनिङ टाइमको उयो डेस्टिनेसन टाइपको हुन्छ त्यो. सो म त्यहाँनिर गएर लेप्रोस नि देखाउँछु. लेप्रोस आजको वेदर चाहिँ बेस्ट रहेछ. अन्त यस्तो हावा डह्रो लाग्थ्यो यहाँ. यहाँको अब आज सब फोटोसुट, म्यारिज फोटोसुट अनि अब बेबीहरूको सब छ. यो एरिया बिजी हुने टाइममा पनि आइपुग्यो. होप आज त्यस्तो धेरै विन्ड छैन न. त्यो चाहिँ यहाँको विन्ड एकदम खतरा. त्यो सिसोर भएर यहाँको त तलतिर त आइरहेको छ हावा, नत्र बाहिरतिर चाहिँ खासै धेरै छैन. यो टाइम चाहिँ पर्फेक्ट हुन्छ फोटोको लागि. सो त्यहाँनिर हुँदैछ उताफुल्टा बाइकर ग्रुप्स. त्यो भ्यू चाहिँ राम्रो छ. यहाँनिर तर ड्रोन चाहिँ उडाउनु मिल्दैन रहेछ. यहाँ पहिला मिल्थ्यो तर अहिले चाहिँ साइन बोर्ड रहेछ. मेन पहिलाको त्यो चाहिँ जेल रे. सो त्यहाँनिर खासै जान दिँदैन भित्र चाहिँ. तर यहाँको अब एयरपोर्ट छेउछाउ भएर होला ड्रोन चाहिँ आजकल उडाउनु दिँदैन रहेछ. तर यहाँ लाइट हाउस जस्तो त्यो बिचको चाहिँ राम्रो देखिन्छ फोटोमा. चाहिँ बेबी सुट भएर रहेछ. तलतिर यहाँनिर बेलुका बेलुका चाहिँ कार मिटअप अनि बाइकर्सहरूको नि मिट हुन्छ. नेपाली ग्रुपहरूको पनि आजकल यतैतिर हुन्छ टर्ने. तर मेरो चाहिँ कामको नजिक भएर मलाई खासै धेरै फरक, त्यो रेगुलर जस्तै हुन्छ यो एरियाको बाटो आउनु पर्थ्यो. सो नर्मलै लाग्छ. एरिया पुरै सबै कता पनि पे गर्ने फोटोसुट रहेछ. फेमस फर दिस वान. मेन पोइन्ट भनेको चाहिँ लेप्रोसको पछाडिको हो. एन्ड देन यो पुलमा गएर एकछिन बस्ने हो, त्यतिकै हो. त्यहाँभित्र चाहिँ आजकल जानु मिल्दैन. सो आजकल चाहिँ ड्रोन उडाउनु मिल्दैन रहेछ यहाँ. नत्र त्यो बाहेक बेलुकाको इभिनिङ टाइमको राम्रो छ. एयरपोर्ट नजिकै छ यहाँ चाहिँ. एयरपोर्ट ठ्याक्क अपोजिट पर्छ यहाँबाट. आजको विन्ड धेरै छैन रहेछ तर क्लास र कामको डेहरू नमिलेर टाइम नै मिलाएको थिएन आफूलाई घुम्न जान नि. यहाँ त फाइनल्ली अनएक्सपेक्टेड बिदा भयो. सो यहाँनिर फोटोहरू एकछिन भिडियोहरू खिच्छु. एन्ड देन अब रामादान नि स्टार्ट भयो. सो लाखेम्बा यो एरबिस उयो सबर्बतिर जान्छु. एन्ड देन बेलुका चाहिँ त्यहाँको नाइट लाइफहरू देखाउँछु म. तर यहाँ जहाँ भने नि अस्ट्रेलिया भनेको इज एभ्रिथिङ. सबै पार्क नै भनेकै सबै त्यही पार्क, समुद्र, बिच यति हो घुम्ने ठाउँ म्याक्सिमम्. आउने बित्तिकै यहाँको भ्यूहरू हल्का फुल्का चेन्ज छ. नत्र बिचहरू चाहिँ इट्स अलमोस्ट सेम. कुनै ठुलो होला कुनै सानो होला. फर्स्टमा नेपालमा नभए हल्का केही सबलाई आउने बित्तिकै समुद्र जस्तो लाग्छ होला. तर पुगिसकेको छ सबैलाई चाहिँ. भ्यू यो चाहिँ सनसेटको हो. सो सनसेट हुँदैछ.
तलको भ्यू जहाँसम्म जान सकिन्छ। जान तलसम्म सक्छ होला, तर त्यो ढुङ्गाहरू चिप्लो छ। लेफ्ट यहीँ घुम्न आउने हो म्याक्सिमम्। अब नेपालीहरूको यताउताको सिडनीमा घुम्ने ठाउँ, वान अफ द घुम्ने ठाउँ यही हो। बाइकको लागि त्यस्तो हाई स्पिडमा कुदाउन चाहिँ मिल्दैन, यो बाटो सबै प्रेसिडेन्ट एरिया पर्छ बाटो बिचको। सो अहिले चाहिँ ड्रोन उडाउन नमिल्ने एरिया हो। त्यहाँभित्र पनि जान चाहिँ मिल्छ जस्तो छ। टाइम यो मात्र हुन्छ होला, 1:30 देखि 3:30 बजीसम्म। रमाइलो छ ठाउँ, सनसेट हेर्नलाई चाहिँ रमाइलोको छ। एन्ड देन यहाँ फोटोसुटहरू भइरहेको छ। तल पनि जान मिल्छ। सो यु वान्ट अर्को तल ब्रिजको तल जाने साइड हो यो। सब छिटो छ जस्तो छ। यो लागेर यसो होइन सेतो जुत्ता जिन्दगी। यस्तो ठाउँ हिँड्न म एकदम सबैभन्दा खत्तम छु। चिप्लो रहेछ, सब काहीँ नै काहीँ लागेको छ। फोटोग्राफरहरू त त्यसरी हिँड्छ। समुद्र जसरी नि थोरै हुन्छ। अनि गोप्रो 10 चाहिँ वाटरप्रुफ हो। सेट वेल्यु छ। सो अदर पार्ट नै अलि धेरै नै चिप्लो रहेछ। खुट्टे चिप्ल्या फिसरम्यान्स फिसिङ नै मजाको हुन्छ यहाँ। आउन जाने तल, तर माथि जाने बेला चाहिँ सब चिप्लो रहेछ। चिप्लिन नपरोस्। ब्याक टु माथि। अब पुलमा चाहिँ खासै धेरै मान्छे छैन रहेछ। सब फोटोसुट जति सब सकिसक्यो सबैको। एन्ड चाहिँ पुल खाली छ। घाममा लागेर घामले आँखामा लागेर। So yep, this could be one of the place you could visit in Sydney. खासै धेरै यहाँनिर अब समुद्र नै यस्तै ठाउँहरू नै हुन्छ घुम्ने भने। नथिङ स्पेसल। अब अरू बाहिरको केही इन्डोर्सहरू नि हुन्छ। त्यो हतपत अब काम र उयो कलेज जाँदाखेरि त्यो एक्सप्लोर गर्न भ्याउँदैन। तर नर्मली यो ठाउँ पनि राम्रो छ। एकछिन माथितिर देखाउँछु। त्यो खाली सर्कल छ माथिपट्टि। अनि गाडीहरूको त्यो लाइनहरू पार्किङहरू त्यही सर्कल जस्तोमा छ। कार मेट बाइक मेट सबै यही हुन्छ। सबैले छ सल्टी उता फोटो खिचिरहेको छ।
सक्यो अब यहाँको भ्यू। अब चाहिँ घरतिर छु घरिन लखेम्बा। अब रमादान स्टार्ट भयो, रमादानको छुट्टै हुन्छ यहाँ। एन्ड नाइट भ्यू यहाँको नाइट लाइफ इन रमादान। राइट दिस भ्लग इज अब इन्डिङ होइन। यो चाहिँ म फर्स्ट पार्ट गरिदिन्छु अनि सेकेन्ड पार्ट चाहिँ लखेम्बाको फुड कल्चर टाइपको यो हरबहरूको त्यो टाइपकोले अर्को नेक्स्ट भिडियो देखाउँछु। सो टिल देन अब यो भिडियो चाहिँ यहाँ लेप्रोसको चाहिँ सक्यो।